हिजो मात्रै सम्मानित राष्ट्रपतिजीबाट प्रस्तुत भएको नीति कार्यक्रम सरकारको नीति तथा कार्यक्रममा धेरै विषयहरू आएका छन्। नीतिगत रूपले उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने कुरा नै मुख्य रहेको छ त्यसमा र विभिन्न क्षेत्रहरूलाई सेक्टर वाइज त्यसमा सम्बोधन गरिएको छ र समग्रमा सबैतिरबाट उत्साहजनक आएको छ भन्ने हामीले प्रतिक्रियाहरू प्राप्त गरेका छौँ र विगतमा बेला बेला प्रश्न उठाएको जस्तो यसपटक हुँदैन। नीति तथा कार्यक्रमकै वरिपरिबाट त्यहाँ आएका नीतिहरूसँगै मेल खाने गरी बजेट आउँछ, त्यसै गरी बजेटसँग मेल खाने गरी मौद्रिक नीतिहरू आउँछन्। यो चाहिँ अहिलेको हाम्रो छलफलको प्रतिबद्धता हो हामीले, किनभने नियमित रूपले निरन्तर रूपले नीति कार्यक्रममा अर्थ मन्त्रालयका पदाधिकारीहरू पनि त्यसमा छलफलमा बस्नु भएको छ र नीति कार्यक्रम जसलाई बजेटले समर्थन गर्न सक्दैन त्यसलाई हामी राख्न त्यति धेरै कोसिस गरेनौँ। जति पनि आएका छन् नीतिहरू कार्यक्रमहरू त्यसलाई मूल रूपले बजेट मार्फत सम्बोधन हुन्छ, त्यो हाम्रो विश्वास हो। किनभने यो बीचमा अर्थ मन्त्रालय त्यसका पदाधिकारीहरू यो चाहिँ नीति कार्यक्रम लेखनमा सहभागी या छलफलमा सहभागी हुनुभएको छ। त्यसै गरी बजेट निर्माणमा पनि नेपाल राष्ट्र बैंक, गभर्नर साहब, विभिन्न तहका पदाधिकारीहरूको सुझाव हामीले प्राप्त गरेका छौँ। सार्वजनिक रूपले पनि आएको छ, उहाँहरूले विगतमा पनि दिने गर्नुहुन्थ्यो तर अहिले अलि विस्तृत रूपमा बजेटको लागि सुझाव दिनुभएको छ र बजेटको एउटा तहमा पुगिसकेपछि राष्ट्र बैंकसँग पनि हामी अहिले पनि छलफलमै छौँ तर अलि फर्मल अलि सघन रूपले छलफल गर्छौँ र मौद्रिक नीति पनि त्यससँग तालमेल मिल्ने गरी आउँछ र आउनुपर्छ। त्यसो भयो भने साँच्चीकै सरकार भनेको राज्यको अहिलेको प्रतिनिधि जसले एउटा सैद्धान्तिक रूपले दिशानिर्देश गर्छ त्यसलाई अङ्कमा नै त्यसलाई बजेट मार्फत समर्थन गरिन्छ। मौद्रिक पक्षमा र समग्रमा चाहिँ त्यसको सरकारको नीति र कार्यक्रमलाई बजेटबाट हामी समर्थन गर्छौँ र मौद्रिक नीति त्यसबाट समर्थन गर्नुपर्ने हुन्छ। किन भन्दा यो नीति कार्यक्रम विशुद्ध चाहिँ हामी वित्तीय नीति मात्रै होइन, मौद्रिक नीतिलाई पनि दिशानिर्देश गर्छ। हाम्रो नीति कार्यक्रम राज्यको नीति कार्यक्रम हो, कुनै एउटा निश्चित सेक्टरको लागि मात्रै होइन र यही रूपमा चाहिँ हामी लानेछौँ। यो सैद्धान्तिक धरातलमा हामी समग्र रूपले आपसी चाहिँ नीतिहरूका तालमेल हुने गरी नै हामी काम गरिरहेका छौँ र यो व्यवहारबाट नै व्यक्त हुनुपर्दछ। र यहाँ हामी विभिन्न श्रृङ्खलामा काठमाडौँ बाहिर पनि परामर्श गरेका छौँ मुख्य सहरहरूमा, त्यसै गरी काठमाडौँमै पनि राजधानीमै पनि विभिन्न सेक्टरमा हामी आफै पनि मन्त्रालयमा हप्तौँ दिनसम्म लगातार हामी अन्तर्क्रिया गऱ्यौँ। विभिन्न निकायहरूले क्षेत्रहरूले गरेका अन्तर्क्रियाहरूमा म आफै सहभागी भएँ, अर्थ सचिव सहभागी भइराख्नु भएको छ, राजस्व सचिव सहभागी भइराख्नु भएको छ। त्यो कुराहरू पनि हामीले सबै कुरा नोटिसमा लिएका छौँ र यो सहभागिताको लागि मात्रै सहभागिता होइन र हामीले समग्र देशको स्थिति पनि हेरिरहेका छौँ। स्वाभाविक रूपमा हेर्ने कुरा हो कि अर्थ मन्त्रालय सरकार त्यसमा माथि बसेर हेर्दा सबैलाई फेरि हामीले सबैका समस्याहरू पनि हेरिरहेका छौँ, राम्रा कुराहरू पनि हेरिरहेका छौँ। सरकार अभिभावक पनि हो, सबभन्दा अगुवा पनि हो र ऊ सबैले देख्ने ठाउँमा पनि बसिरहेको छ। त्यसो भन्नुको अर्थ उसलाई सबैले देखिरहेको हुन्छ, उसले पनि सबैलाई देखिरहेको हुन्छ। कहिलेकाहीँ पूर्वतिरबाट देख्दा सरकारको एउटा पाटो देखिन सक्छ, सरकारको नीतिको, पश्चिमतिरबाट हेर्दा सरकारको अर्को पक्ष देखिन सक्छ, उत्तर या दक्षिणतिरबाट हेर्दा चाहिँ सरकारको एउटा नीतिको पाटो मात्रै देखिन सक्छ। तर सरकार भनेको उत्तर पनि हो, दक्षिण पनि हो, पूर्व पनि हो, पश्चिम पनि हो, समग्र हो सरकार। सरकारका नीति कार्यक्रमहरू एकाङ्की हुन सक्दैनन्। मैले केही ठाउँहरूमा उदाहरण पनि दिएको छु, अघि पनि यहाँ चर्चा भयो, खास गरी प्लाइवुड सम्बन्धी। एक थरी साथीहरू निकासीलाई प्रेरित गर्नु हुँदैन भन्नुहुन्छ, अर्को थरी साथीहरू आएर निकासी खोलिदिनु पऱ्यो, सहज गरिदिनु पऱ्यो, किनभने यहाँ कहीँ न कहीँ चाहिँ त्यहाँनिर कार्टेलिङ हुन खोजेको छ आदि इत्यादि आउँछ। हामी आफै पनि दुईटै कुरो सुनिरहेका छौँ। केही साथीहरूको हामी एउटा केही फोरममा के भन्नुहुन्छ भने यस्तो अलिकति आर्थिक स्लोडाउनको बेला युरोपले त्यसै गरे, अमेरिकाले त्यसै गरे, जापानले त्यसै गरे, अरू देशले त्यसै गर्छ, अलिकति ऋण गरेर अलिकति खुकुलो गरेर भए पनि अलि पुँजीगत खर्च बढाइदिनु सरकारले, जसले कि समग्र अर्थतन्त्रलाई चलायमान गर्न सक्छ भन्नुहुन्छ।
फेरि आजै या अरू मञ्चहरूमा पनि यो चाहिँ आकार नबढाउनुहोस् है, आकार बढायो कि हामी फेरि हाहाकार हुन्छ, त्यसको स्रोत जुटाउनको लागि फेरि हाम्रै टाउकोमा त्यो भारी आउँछ भन्दा यो दुईटैलाई फेरि हामी सन्तुलन मिलाउने हाम्रो जिम्मा हो। किन भन्दा हामीले आकार ठुलो भयो, अलिकति खर्च सुरु भयो, रोजगारी होला, इन्कम बढ्ला, अर्थतन्त्र चलायमान होला, अर्कोतिर चाहिँ जस्तै निर्माणजन्य उद्योगहरू खुल्न सुरु चल्न सुरु गर्लान्। अहिले जस्तै 1/3 चल्ने होइन कि फुल फ्लेज चल्न सुरु गर्लान्। जब उद्योग निर्माण सामग्री उत्पादन उद्योग चल्न लागेपछि त्यसले फेरि ब्याङ्क चल्छ, अर्को हुँदै एउटा साइकलमा साइड अर्थतन्त्र चलायमान पनि हुनसक्छ। त्यसै गरी अरू क्षेत्र हामी यसलाई एउटै क्षेत्र भन्दै छैनौँ। त्यसो गरेर यसलाई सन्तुलित रूपले अहिले के गर्नुपर्छ भन्नेमा यो सबै विज्ञहरूको, सबै सरकारवालाको सुझाव नै हामी लिइरहेका छौँ। र फेरि कति क्षेत्रहरूमा राम्रो पनि भइरहेछ। अहिले हाइड्रोको क्षेत्रमा राम्रो भएको छ, हस्पिटाली क्षेत्रमा राम्रो भएको छ, केही उद्योगका केही सेक्टरहरूमा राम्रो छ। त्यो कुरा राम्रोलाई अझ राम्रो बनाउने हाम्रो कोसिस हुन्छ। राम्रो भयो भने हामी त्यसै छोड्न मिल्दैन। र जो चाहिँ अलिकति समस्यामा भएका क्षेत्रहरू, निर्माण व्यवसायहरू अलिकति समस्या हुनुहुन्छ, निर्माणजन्य सामग्री उत्पादन गर्ने चाहिँ कम्पनीहरू अलिकति चाहिँ समस्यामा हुनुहुन्छ, यो हामी सबैले देखिरहेका छौँ। अघि चर्चा भए जस्तै कि हामीले भुक्तानी दिन नसकेको होइन, म आइसकेपछि जति पनि आएको छ हामी भुक्तानी दिइरहेका छौँ। तर एउटा समस्या के भएछ भने विगत वर्षमा सम्पन्न भएका, त्यसपछि यतातिर बजेटमा चाहिँ समावेश नगरिएका या चाहिँ बहुवर्षीय ठेक्कामा गएका, तर चाहिँ गएको बजेट अथवा यस चालु बजेटमा के गर्छ त्यो शीर्षक चाहिँ राख्दैन, बजेट नै राखेन भन्दा त्यो ग्याप हुन गएछ। त्यस्ता के दायित्वहरू आएका छन् र नियावली संशोधनपछि केही चाहिँ दायित्वहरू थप भएका छन्, त्यो हामी हेरिरहेका छौँ। हामी सम्बन्धित लाइन मिनिस्ट्रीसँग के कुरो गरेका छौँ भने यसलाई नयाँ शीर्षकमा दिनुपर्ने हो भने नयाँ शीर्षकमा राखेर दिनुहोस्। अब त 15 दिन छ, नयाँ बजेटमा आउँछ, त्यस लगत्तै हामी त्यसलाई पनि भुक्तानी दिन्छौँ। र यसमा हामी अहिलेको नयाँ दायित्वमा कहीँ पनि रोकेका छैनौँ। तपाईँले देखिराख्नु भयो होला, अहिले पुँजीगत खर्चमा अलिकति प्रगति पनि भएको छ, मार्केटमा अलिकति पैसा पनि गइरहेको छ, यो तथ्यले पनि देखाइरहेको छ। त्यसो गर्दा केही नीतिगत समस्या कि हामी बजेटमै परेन, बिचमा केही विविध कारण होला, स्रोतका कारण होला, अरू ध्यान नपुगेको होला कि सम्बन्धित मन्त्रालयहरू त्यो कार्यक्रममै नराखिसकेपछि हामी अलग्गै फेरि त्यो चाहिँ भुक्तानी गर्न सक्दैनौँ। कानुनी रूपले पनि यहाँहरूलाई थाहा छ। तर यो बाँकी दायित्वहरू आगामी बजेटमा हामी भुक्तानी गर्ने गरी सबै तयारी गरेको छ। किन यो राज्यले कमिटमेन्ट गरेको छ। राज्यले एकपटक त्यसैले विवेक सम्मत ढङ्गले राज्य चल्नुपर्छ भन्ने हो कि एकपटक राज्यको कुनै निकायले त्यो दायित्व कमिटमेन्ट गर्ने, टेन्डर लगाउने, बिचमा पुगेर चाहिँ मैले तिर्न सकेन भनेपछि त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हुन्छ। किन त्यो पहिले नै कार्यक्रमहरू लिन पहिले नै लिनु पर्यो, टाइमली लिनु पर्यो, छानेर लिनु पर्यो, पूर्व तयारी गरेर लिनु पर्यो र त्यो अनुसारमा दायित्व सिर्जना गरिसकेपछि त्यो दायित्व तिर्नै पर्ने हुन्छ, भुक्तानी गर्नै पर्ने हुन्छ। त्यसमा हाम्रो कमिटमेन्ट छ। यदि त्यो नसक्ने अवस्था हो भने समयमै खबर गरेर आवश्यक क्षतिपूर्ति होला, कति क्षति पुग्यो, कति काम भयो, त्यो कुरा गरेर भए पनि राज्यले चाहिँ कहिलेकाहीँ नसक्ने हुन्छ, ठुलै चाहिँ अप्ठ्यारो आएर त्यस्ता अवस्थाका अलग्गै व्यवस्था हुनुपर्छ। नत्र अहिले चाहिँ कस्तो भन्छ हामी खुरुखुरु चाहिँ दायित्व सिर्जना गर्ने, टेन्डरहरू लगाउने, बहुवर्षीय टेन्डर लगाउने, अनि फेरि त्यसमा चाहिँ नतिर्ने या बिचमा गएर आयोजना खारेज गरिदिने बिना जानकारी, बिना कारण, यस्ता कुराहरू हुँदैनन्। राज्य भनेको त्यसको निरन्तरता हुन्छ, त्यसका दायित्वहरू निरन्तरता हुन्छ। को मान्छे मन पर्यो, को परेन, कस्ता खालका चाहिँ निर्माण व्यवसाय आए, यसोमा हाम्रो सरकार होइन। कुन ठाउँमा चाहिँ जान या अनजानमा अब कुन ठाउँमा योजना पर्न गयो त्यो पनि अहिले हामी राज्यको निकायमा बस्ने मान्छेले सरकार राख्न लाग्यो भने राज्य चल्दैन। त्यसरी त्यो कुरा हामी एकदम जानकार छौँ। यसमा हामी चाहिँ सचेत पनि छौँ। उपस्थित सम्पूर्ण मित्रहरू, अहिले हामी प्राथमिकता क्षेत्रहरू सबैलाई थाहा छ, हामीले बताउँदै आएका छौँ। यो 60% हाम्रो चाहिँ जनशक्ति आज पनि कृषिमा निर्भर छ। त्यसो गर्दा कृषिलाई एउटा आधारभूत उसको लागि जगको रूपमा लाने, प्रधानमन्त्रीले पनि बारम्बार भनिराख्नु भएको छ, कृषि हाम्रो आधार हो, जग हो, जसले चाहिँ हामी सानो मात्रै सुधार गर्दा पनि लाखौँ लाख हाम्रो जनशक्तिलाई केही न केही सुविधा पुग्ने, केही न केही जीवन स्तर माथि उठ्ने कुरा हुन्छ। त्यो कुरालाई हामी चाहिँ ध्यान दिन्छौँ। र कृषि क्षेत्रलाई पनि अब हामी परम्परागत निर्वाहमुखी मात्रै नभएर यसलाई उद्यमसँग, व्यवसायसँग जोड्ने, त्यसो गर्दा चाहिँ हामी अलि चाहिँ व्यावसायिक उत्पादनतिर जाने, त्यसको लागि प्राइभेट सेक्टर, सरकार आफूले सबै सक्दैन, मार्केटको लागि, त्यसलाई प्रोसेसिङ उद्योगको लागि, बाहिरसम्म, देश बाहिरसम्म पनि निर्यातको लागि के नीतिले सजिलो गर्छ त्यो कुरोमा चाहिँ हामी ध्यान दिने नै छौँ।
त्यसको लागि चाहिँ हिजो नीतिमा एउटा चाहिँ सुरुमा हामी राखेका पनि थियौँ खेतदेखि खाडीसम्म भन्ने। अनि हामीले कस्तो भने अहिले चाहिँ आम ट्रेन युवाहरू बाहिर पठाइयो भने अनि खेतमा काम गरिरहेको किसानलाई उठाएर खाडीतिर जान प्रेरित गर्ने जस्तो ठ्याक्कै त्यो शब्द आउँदा लास्ट आवरमा आएर हाम्रो नियत ठिक हुनाहुँदै पनि कहिलेकाहीँ के खेतमा रहिरहे यो एउटा किसानको छोरा या छोरीलाई खाडी पठाइदिने, यतातिर फेरि ब्याङ्कमा चाहिँ हामी सस्तो ऋण गर्ने, अकाउन्ट खोल्ने अनि बिमासँग जोड्ने भनेर सँगसँगै पनि थियो। यो त त्यति राम्रो म्यासेज हुँदैन, त्यो त फेरि स्पष्टीकरण दिँदै हैरान हुन्छ भन्ने हाम्रो नियतमा चाहिँ राम्रो हुँदै पनि लास्टमा हटायौँ। तर हामी नीतिमा चाहिँ आन्तरिक रूपले चाहिँ त्यस कुरोलाई प्रमोट गर्ने अथवा अबका कर नीति अरू कुनै निर्यात नीति कुनैले प्रमोसन गर्नेमा फेरि हाम्रो त्यो कुनै चाहिँ त्यसमा नकारात्मक कुरा होइन। नारा दिन चाहिँ कहिलेकाहीँ चाहिँ फेरि राम्रोसँग स्पष्ट गर्न नसक्दा चाहिँ भ्रम पनि हुन्छ कि भनेर हो। त्यो चाहिँ तपाईँहरूले दिनुभएको रहेछ, राम्रै छ र अहिले पनि राम्रै निर्यातहरू भइरहेछ। अस्तिको लगानी सम्मेलनमा पनि खासै खाडी क्षेत्रबाट विभिन्न कम्पनीहरू कि चाहिँ हामी कृषिजन्य उत्पादनहरू हामी चाहिँ यहाँ कलेक्सन गर्ने, पेब्याक ग्यारेन्टी गर्छौँ, पहिले उत्पादनका उहरू गरेर सपोर्ट गरेर पेब्याक ग्यारेन्टी गर्छौँ, हामी निर्यात गर्छौँ भन्ने आउनुभएको थियो। सायद यो राम्रो चान्स छ, राम्रो सम्भावना। अनि म त्यतिखेर त्यहाँका व्यवसायहरू साथीहरूसँग डेलिगेसनसँग भेट्दा पनि हामीसँग अहिले भैरवा एयरपोर्ट छ, त्यसलाई हामी कुनै न कुनै रूपले चाहिँ चलाउनको लागि त्यहाँ ग्राउन्ड ह्यान्डलिङदेखि लगाएर अरू थुप्रै चिजहरू ट्याक्स कुरा अरू धेरैमा सुविधा मागिराख्नु भएको छ। आगामी बजेटमा त्यो सम्भावना छ, तपाईँहरू आउनुहोस्, सस्तो हुन्छ, त्यो वरिपरिका इलाकाहरूका उत्पादनहरू लिएर जानुहोस् भनेर पनि मैले त्यो उहाँहरूलाई अनुरोध गरेको थियो। सकारात्मक उहाँहरूको रेस्पोन्स थियो आदि इत्यादि कृषितिर। र अहिले कहीँ न कहीँ चाहिँ बजेट हामी कस्तो गऱ्यौँ भने पूर्वाधार बनाउने, पूर्वाधार चाहिँ कुनै पनि आर्थिक क्रियाकलापसँग नजोडिदिने। हाम्रो अहिलेको चाहिँ खास गरी हाम्रो ग्रोथ इन्जिनको रूपमा कि काठमाडौँ छ कि चाहिँ हाम्रो चाहिँ खास गरी पूर्व पश्चिम हाइवे हाम्रो एउटा ग्रोथ इन्जिन जस्तो त्योसँग ठाडो केही चाहिँ औद्योगिक कोरिडोरहरू जोडिएका छन्। अब त मधेसमै हामीले पूर्व पश्चिम हुलाकी राजमार्ग बनायौँ, तर असाध्यै धेरै गरिबी त्यसको वरिपरि छ। किन भन्दा सडक राम्रो बनेको छ, त त्यो वरिपरि हाम्रो कुनै आर्थिक क्रियाकलापहरू हामी त्यस कारका चाहिँ नीतिहरू बनाउन सकेनौँ। यसबाट हामी कहीँ न कहीँ कृषि उत्पादनका कुरा, त्योसँग सम्बन्धित सिँचाइका कुरा होलान्, अरू कृषि बजारका कुरा होलान्, कृषि प्रोसेसिङ उद्योग होलान्, अरूलाई त्यो प्रोत्साहन गर्ने पूर्व पश्चिम एउटा कोरिडोर होस् भन्नेमा हामी छलफल गरिरहेछौँ सम्बन्धित मन्त्रालयसँग। त्यसै गरी हामी अरबौँ अरब खर्च गरेर पूर्व पश्चिम पहाडी लोकमार्ग बनायौँ। पहाडी लोकमार्ग मात्रै चाहिँ गाडी हिँड्ने जस्तो सामान्य सप्लाई गर्ने बाहेक केही पनि छैन। त्यसलाई चाहिँ जस्तै ठाडो चाहिँ कोरिडोरहरूसँग तेर्सो कहीँ न कहीँ चाहिँ आर्थिक कोरिडोर हुनसक्छ कि कृषिका उत्पादन हुन सक्छन्, फलफुलका उत्पादन, अन्य चाहिँ पशुपालनका हुन सक्छन्, टुरिस्ट गन्तव्यहरू कम्तीमा चाहिँ पर्यटकीय गन्तव्य हुन सक्छन्। त्यसलाई एकीकृत रूपले लाइन मिनिस्ट्रीले गरिराखेकै कामलाई चाहिँ एकीकृत गरिदिने, त्यो रूपले चाहिँ त्यो बाटोको दायाँ बायाँ कमसेकम नयाँ नजिक गऱ्यो भने त्यसले केही न केही रिजल्ट दिन्छ आर्थिक रूपले, न त त्यो पूर्वाधारको रूपमा मात्रै रह्यो भनेर हामी अलि छलफल गरिरहेका छौँ। त्यसै गरी हामी धेरै खर्च गरेर कर्णाली कोरिडोर बनायौँ, तर त्योसँग चाहिँ आर्थिक कोरिडोरको रूपमा त्यो चाहिँ अझै हामी एकीकृत गर्न सकिरहेका छैनौँ। त्यसो गर्दा चाहिँ जहाँनिर हाम्रो पूर्वाधार बनेका छन्, पूर्वाधारसँग अन्य चाहिँ आर्थिक क्रियाकलापहरू र हाम्रो अरू आयोजनाहरू त्यहाँ केन्द्रित गरेर त्यो रूपले चाहिँ गर्ने। हाम्रो कतिपय आयोजना कस्तो हुँदो रहेछ, कृषि सम्बन्धी पूर्वाधार एकतिर बनाइरहेका छौँ, सिँचाइ लगायतका ठुल्ठुला क्यानल बनाउँदैछौँ, तर फेरि कृषि सम्बन्धी पकेट एरिया सुपर जोनहरू चाहिँ अर्को ठाउँ भइराख्दो रहेछ। सिँचाइले एकतिर पानी पुर्याउँदैछ, कृषिले अर्कोतिर आफ्नो जोनहरू बनाइरहेछ। अनि चाहिँ जस्तै कृषि बजार अर्को ठाउँमा भइरहेको हुँदो रहेछ, कृषि प्रोसेसिङ उद्योग झन् अर्को ठाउँमा हुने, अनि समग्र चाहिँ बजारहरू फेरि भिन्नै ठाउँमा विकास भइराख्ने। यो हाम्रो चाहिँ इन्टिग्रेटेड नहुने। त्यसैले इन्टिग्रेटेड एप्रोचमा डेभलपमेन्टका चाहिँ पूर्वाधारहरू बनाउँदा अरूसँग चाहिँ जोडेर जाने खालका चाहिँ हामी सोचिरहेका छौँ। जति सक्छौँ हामी त्यसमा विगतमा सिमेन्ट उद्योगसम्म पुग्ने विद्युतको लागि, बाटोहरूको लागि गऱ्यौँ भने अब यस्तै कुन उद्योगलाई चाहिन्छ त, के को लागि चाहिँ हामी चाहिँ पहुँच मार्गहरू चाहिने हो कि विद्युतहरू चाहिने कि। जस्तै अहिले हिल स्टेसनको कुरा हो, हिल स्टेसनहरूमा चाहिँ हामी कहाँनिर सम्भावना छ, अहिले हिल स्टेसन असाध्यै राम्रो भइरहेछ, त्यो ठाउँमा बाटो पुर्याउने, बिजुली पुर्याउने, खानेपानी पुर्याउने, त्यसै गरी चाहिँ अब अन्य चाहिँ सूचना सञ्चारका चाहिँ पूर्वाधार पुर्याउने र बाँकी त प्राइभेट सेक्टर तपाईँहरू आउने हो। त्यो खालले चाहिँ हामी केही ठाउँहरूलाई डिफाइन गरेर त्यो कुराहरूलाई प्रमोट गर्ने हो कि, या तपाईँहरूले प्रमोट गरेका ठाउँहरूलाई हामीले अरू सपोर्ट गर्नुपर्ने हो कि प्राइभेट सेक्टरलाई। यो कुराहरू हामी बजेट मार्फत हामी सोचिरहेका छौँ पूर्वाधारका कुराहरूमा। त्यसो गर्दा चाहिँ
राज्यले बनाइरहेको पूर्वाधार प्राइभेट सेक्टरलाई चाहिँ फ्रेन्डली हुनु पनि पर्यो। त्यसमा लगानीको लागि, उत्पादनको लागि, कुनै बिजनेस गर्नको लागि चाहिँ फ्रेन्डली पनि हुनु पर्यो या इन्टिग्रेटेड हुनु पर्यो भन्नेमै हामी त्यसमा चाहिँ काम गरिरहेका छौँ यो कुराहरूमा। र साथै अरू चाहिँ ट्याक्समा आउने बित्तिकै फेरि चाहिँ अब सबैले छुट दिने भन्छ कहाँबाट आउने पक्का यहाँनिर चाहिँ फेरि म के समर्थन गर्छु भने हाम्रो निवर्तमान अध्यक्षजीको कि चाहिँ यो चाहिँ सरकारको मनोबल यहाँनिर चाहिँ उठाइदिनुपर्छ। अब सबैले छुट माग्ने भएपछि अब कहाँबाट ल्याएर फेरि चाहिँ अब चाहिँ अरू सुविधाहरू पूर्वाधार पुर्याउने अर्को गर्ने हुन्छ, यहाँनिर चाहिँ सरकारको मनोबल उठाइदिनु पर्ने हुन्छ। यो चाहिँ फेरि अब कहीँ न कहीँ विन विन, यसमा चाहिँ फेरि सरकारले कसेरै निचोरेरै केही उत्पादन छैन, केही कमाइ छैन, खुरुखुरु ट्याक्स तिर्नुहोस् भन्दा कहाँदेखि तिर्ने त, एउटा लेभल एउटा सीमाभन्दा उता त सक्दैन। यसमा चाहिँ पक्का पनि चाहिँ हामी ट्याक्सका दायराहरू फराकिलो नयाँ नयाँ दरहरूतिर जाने भन्दा पनि हामी चाहिँ यसलाई फराकिलो कसरी गर्न सक्छौँ यो कुरामा हामी चाहिँ काम गरिरहेका छौँ। यहाँहरूको सपोर्ट हुन्छ भन्ने नै लाग्छ। त्यसै गरी अब कैयौँ कुरा यहाँ आएका छन् कि अब अलि लामो 5 वर्ष 10 वर्षका चाहिँ अब ट्याक्सका नीतिहरू एउटा निरन्तरता हुनु पर्यो भने त्यसमा हामी प्रतिबद्ध नै छौँ। कैयौँ क्षेत्रहरू त्यसै प्रोत्साहन गर्दै पनि आएको छ। अब पछिल्लो समयमा आएको असाध्यै नयाँ भनेको आइटी सेक्टर हो। आइटी सेक्टरमा पनि केही पोलिसीहरू राम्रो आएका छन्, केही थप पोलिसीहरू अझै निरन्तरता दिनुपर्ने या यसले कसरी चाहिँ प्रोत्साहन हुन्छ त्यसबारेमा हामी सोचेकै छौँ। त्यसमा चाहिँ खास गरी चाहिँ पूर्वाधार के हुनसक्छ, अरू चाहिँ औद्योगिक ग्रामहरू भए जस्तै औद्योगिक क्षेत्रहरू विशेष आर्थिक क्षेत्रहरू भए जस्तै यस सम्बन्धी के हुनसक्छ, आइटी पार्क, आइटी हब, आइटी सेन्टर कुनै र जहाँ चाहिँ हामी पर्याप्त चाहिँ पूर्वाधार खासै विद्युत चाहिँ राम्रो रिलायबल विद्युत सप्लाई गर्ने, रिलायबल खालको नेट सर्भिसहरू अरू के हुनसक्छ र ट्याक्समा के हुनसक्छ यो कुरामा हामी सोचिराखेकै छौँ। सोध्नु पनि पर्छ किनभने अहिले हाम्रो नयाँ क्षेत्र हो, असाध्यै राम्रो गरिरहेको नयाँ क्षेत्र हो, यसलाई प्रमोट गर्नुपर्छ। नीति कार्यक्रममा पनि त्यो कुरा आएको छ र हामी हाम्रो भू अवस्थितिले पनि त्यो बताउँछ कि हामी चाहिँ अहिले धेरै गरौँ चिज धेरै वेट हुने चिजलाई हामी चाहिँ निर्यातमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। अर्कोतिर उत्तर र दक्षिणका विशाल चाहिँ केन्द्र छिमेकीहरू जो चाहिँ विश्वकै प्रोडक्सन हबको रूपमा आइरहेका छन्, त्यसमा चाहिँ हामी विश्वकै उत्पादनको चाहिँ पावर के अरे उत्पादन हाउसको रूपमा आएको बेला हामी चाहिँ त्यो ठाउँमा धेरै प्रतिस्पर्धा गर्न नसकौँला। तर चाहिँ हामी आइटी सेक्टरमा प्रतिस्पर्धी बन्न सक्छौँ। हामीलाई कुनै चाहिँ सीमा के अरे हामीलाई भन्सार या कुनै चाहिँ समुद्र जरुरी पर्दैन। यो क्षेत्रहरू हामीलाई प्रतिस्पर्धी हुनसक्छ भन्ने हामीले देखिरहेका छौँ। यसलाई प्रोत्साहन गर्ने सरकारको नीति छ। लगायतहरू टुरिज्म सेक्टर राम्रो भइरहेछ, असाध्यै राम्रो, छिमेकबाट राम्रो चाहिँ टुरिस्टहरू पनि आइरहेछ। बरु यसलाई अलिक क्वालिटी कसरी दिने भन्ने कुराहरू तपाईँहरूले नै सोध्ने कुरा हो। हामीले पूर्वाधारहरू बनाउने कुरा, अरू फ्यासिलिटीहरू दिने कुरा सरकारले सोध्ने कुरा हो। त्यसमा निरन्तरताहरू, पोलिसीका निरन्तरता दिने कुराहरूमा हामी गर्छौँ नै। यति कुराहरू राखेर फेरि सबै कुराहरू अहिले अब भन्ने छ यति धेरै मोटो किताब त अघि टिपेकै चाहिँ यति भइसकेको थियो। अब फेरि चाहिँ थपेर चाहिँ अध्यक्षले अर्को 4 जति किताब दिनुभएको छ। यो चाहिँ बजेट अगाडि पढेर सकिने सकिने थाहा छैन, तर हामी यसलाई पाठ गरेर भए पनि हामी पढ्छौँ, हेर्छौँ। यस अगाडि पनि हामीलाई सफ्ट कपी, हार्ड कपी एफएनसिसिआईले हामीलाई दिएको छ। अरू च्याम्बर, सिएनआई लगायतका चाहिँ अरू क्षेत्रका साथीहरूले पनि दिनुभएको छ। त्यो कुराहरू हामी हेरिराखेकै छौँ। भर्खरै चाहिँ उच्च स्तरीय कर सुधार समितिले दिएको प्रतिवेदन पनि हामी हेरिरहेका छौँ। राम्रो सुझावहरू पनि छन् त्यसमा, राम्रो छ, बिजनेस फ्रेन्डली नै छ, प्राइभेट सेक्टर फ्रेन्डली नै छ, त्यसमा नराम्रो छैन। यो कुराहरू चाहिँ हामी हेरेर चाहिँ उपयुक्त ढङ्गले यहाँहरूले जसरी आशा गर्नुभएको छ अब राम्रै मन्त्रीले राम्रै कुरा गरे सैद्धान्तिक रूपले, तर चाहिँ ठ्याक्कै ठोस रूपमा आएर त्यसो त भएन भन्ने हुनसक्छ। किन सबै 100% त खुसी कोही पनि हुन सक्दैन। तर चाहिँ एकदम प्रिन्सिपलले ठिकै दिशामा गएको छ। बहुसङ्ख्यकलाई चाहिँ यसमा चाहिँ बहुसङ्ख्यक चाहिँ उद्योगिक व्यवसायलाई ठिकै भयो भन्ने खालको नै हामी बनाउँछौँ। त्यो ढङ्गले हाम्रो प्रतिबद्धता हो। बारम्बार भनेका छौँ यसमा चाहिँ हामीले अहिलेको अलिकति आर्थिक रूपले स्लो डाउनको स्थितिलाई हामी अलिक चलायमान बनाउने, सबैको मनोबल उच्च गर्ने र व्यवसाय र उद्यम मैत्री वातावरण बनाउने, जसले स्वाभाविक रूपले यहाँहरू काम गर्ने वातावरण बन्छ
कतिपय बेला चाहिँ हाम्रो सम्पत्तिको रक्षा, आफ्नै सुरक्षा, आफ्नै परिवार सुरक्षा आफ्नै हुन्छ भन्ने जस्तो पनि भन्नुहुन्थ्यो। त्यसो हुँदैन। तपाईँले देखिराख्नु भएको छ कि चाहिँ हामी कुनै क्षेत्र विशेषलाई टार्गेट गरेर सरकारले गर्दैन। कसैलाई ह्यारेस गर्ने खालको सरकार पोलिसी हुने कुरै छैन। त्यसो हुन चाहिँ यहाँहरूलाई अहिले बजेट मार्फत खास नीति कार्यान्वयनको पनि एउटा उत्साह त जगाएको छ। बजेट मार्फत त्यसलाई चाहिँ बोक्न सक्ने हामी परिस्थिति बनाउँछौँ र यसमा चाहिँ हामी के आशावादी छौँ भने गर्न सकिन्छ। यस्तो अलिअलि सङ्कट भनिरहेको बेला, अलिअलि शिथिलता भनिरहेको बेला पनि केही सेक्टरले असाध्यै राम्रो गरेको छ, तथ्याङ्कले देखाइरहेको छ। अस्पतालीदेखि हाइड्रोदेखि केही क्षेत्रहरूले असाध्यै राम्रो गरेको छ भने अरू सम्भावित क्षेत्रहरू पनि छन्, गर्न सकिन्छ। यहाँहरू निरुत्साहित हुनु हुँदैन। हामीलाई पनि दबाब दिनुहोस्, प्रेरित गर्नुहोस्, उत्प्रेरित गर्नुहोस्। कहाँनिर रिफर्म गर्ने, आखिर सरकारले त गर्दो रहेछ नि। 8वटा ऐन त संशोधन गर्यो त भर्खरै, लगानी सम्मेलन गर्यो। लगानी सम्मेलनमा यहाँहरूले सबैलाई अगाडि राखेर नै प्रमोट गऱ्यौँ कि हामीले त एउटा प्लेटफर्म तयार गऱ्यौँ कि हाम्रो निजी क्षेत्र र बाह्य क्षेत्रका निजी क्षेत्रलाई एउटै प्लेटफर्ममा ल्याएर तपाईँहरू अन्तर्क्रिया गर्नुहोस्, चिनजान गर्नुहोस्। त्यसमध्येका चाहिँ राम्रा क्षेत्रमा, प्रतिस्पर्धी क्षेत्रमा सहकार्य गर्नुहोस् या उहाँहरूलाई पनि प्रेरित गर्नुहोस्। त्यसले चाहिँ एउटाले अर्कोलाई फेरि प्रेरित गर्ने अवस्था पनि त हुन्छ। एउटा ठुलो बिजनेस आउँदा अरू सयौँ चाहिँ मजौला खालको, हजारको सङ्ख्यामा चाहिँ साना खालको बिजनेस त आफै आउँछ। एउटा राम्रो 5 स्टार होटल खुल्ने हो त्यो वरिपरि 2 दर्जन चाहिँ अलि मजौला खालको चाहिँ होटलहरू, रेस्टुरेन्ट खुल्छ। त्यसपछि त्यहाँसँग अरू चाहिँ सानो चाहिँ बजार आफै आउँछ भन्ने खालका। त्यसपछि त्योसँग अरू सहायकहरू चाहिँ बिजनेसहरू, एउटा राम्रो 5 स्टार होटल चल्ने हो त्यो 100वटा बिजनेस वरिपरि हामी आफै देखिरहेका छौँ। त्यसो खालको चाहिँ। त्यसैले कोही विदेशी ठुला लगानीकर्ता आयो भने या तपाईँहरूमध्ये नै एउटा कोही ठुलो लगानीकर्ता कुनै ठाउँमा जानु भने आफैमा एउटा इन्भाइरोमेन्ट बन्नु रहेछ। त्यसैले हामीले सरकारले प्रेरित गर्ने कुरा त त्यस खालको चाहिँ वातावरण बनाउने नै हो। त्यो वातावरण बनाउन हामी प्रतिबद्धै रहेका छौँ र बजेट मार्फत पनि यो कुरा तपाईँहरूले देख्नुहुन्छ। असाध्यै एकदम चमत्कारै त कहाँबाट होला चाहिँ, दुनियाँमा चमत्कार त हुँदैन। हाम्रो एउटा नियमभित्र बसेर, हाम्रो यथार्थको धरातलमा बसेर अधिकतम राम्रो हामी कोसिस गर्छौँ नै। या त्यसबाट तपाईँहरूले राम्रै, सरकारले राम्रै सोचे हो, अर्थमन्त्री राम्रै कोसिस गरे हो भन्ने कुरा हामी बनाउँछौँ। र खास गरी त्यो करका नीतिहरू आदि इत्यादि धेरै कुरा नै तपाईँहरूको चासो हुन्छ। त्यसमा चाहिँ हामी हाम्रो चाहिँ आफ्नो उत्पादनलाई प्रोत्साहन गर्ने खालको, आफ्नो उत्पादन, आफ्नो उद्योगहरूलाई कहीँ न कहीँ प्रोत्साहन गर्ने, संरक्षण गर्ने, प्रतिस्पर्धी बनाउनेमै हाम्रो कोसिस हुन्छ। त्यसै गरी एउटा चाहिँ बिजनेस फ्रेन्डली वातावरणहरू कि तपाईँहरूलाई इक्वेल एउटा चाहिँ प्लेइङ फिल्ड चाहिँ लेभल प्लेइङ फिल्ड बनाउने नै हाम्रो कोसिस हुन्छ। कोही काखा कोही पाखा हुन्छ कि भने कोही पनि चिन्ता गर्नै पर्दैन साथीहरू। जुन सेक्टरमा अलिकति स्लो डाउन छ त्यो क्षेत्रमा स्वाभाविक रूपले अलिकति प्रेरित गर्ने कोसिस हुन्छ। अहिले हामी मौद्रिक नीतिमा पनि हामी कुनै न कुनै रूपले छलफल चलिरहेछ। त्यसमा चाहिँ अहिले ब्याङ्कमा रहिरहेका पैसाहरू बजारमा जाओस्, त्यो कसरी हुनसक्छ र चाहिँ हामी बजेटै नपर्खिने पनि हुनसक्छ। त्योभन्दा अगाडि पनि कति इज गर्न सक्छौँ, त्यो कोसिस गर्छौँ हामी। राष्ट्र ब्याङ्कसँग पनि कुराकानी छलफल भइरहेकै छ। हामी कुनै प्रतिस्पर्धी निकायहरू होइनौँ, राज्यका निकाय हौँ जसले चाहिँ प्राइभेट सेक्टरलाई सजिलो गर्ने हो, प्रतिस्पर्धी बनाउने हो र अहिले चाहिँ अप्ठ्यारो भइरहेकोले अलिकति सजिलो गरिदिने कुरा नै हुन्छ। त्यसमा चाहिँ हामी मिलेरै काम गरिरहेको कुरा यहाँहरूसँग राख्न चाहन्छु। र फेरि अन्तिममा पर्याप्त समय दिएर हामी छलफल गऱ्यौँ। मैले पनि आफ्नो बिजी सेड्युलमा टाइम निकालेँ। यहाँहरू पनि देशभरिबाट जिल्लाबाट आएर उत्साहपूर्वक जसरी आफ्ना सुझावहरू दिनुभएको छ, यसलाई हामी कुनै न कुनै रूपले हाम्रो सम्बोधन गर्छौँ। यो प्रतिबद्धता साथ मैले फेरि पनि अध्यक्षज्यू, सबै पूर्व अध्यक्ष, पदाधिकारीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।